सबैलाई स्वागत छ यस भिडियोमा चाहिँ म तपाईहरुको लागि MT5 को मोबाइल गाइड लिएर आएको छु। यो भन्दा अगाडि मैले PC मा कसरी चलाउने भनेर पनि सिकाइसकेको छु र त्यहाँनेर तपाईहरुको रिक्वेस्ट आएको थियो मोबाइल कुनै बनाउनुस् भनेर, अनि मैले यस भिडियो बनाउँदै छु। र सबसे सुरुमा तपाईले MT5 भन्ने हाल्नुपर्छ र के गर्नु पर्यो भने तपाईले MT5 भनेर चाहिँ प्ले स्टोरमा सर्च गर्नुस्। MT5 भन्ने प्ले स्टोरबाट हाल्नुस् है। प्ले स्टोरबाट हालिसकेपछि तपाईले गएर MT5 लाई खोल्नुस्। अब खोलिसकेपछि के हुन्छ भने मेरो त यहाँनेर अलरेडी लगइन छ हैन, त्यही भएर यहाँनेर लगइन भयो। मेरो यहाँनेर फन्डेड अकाउन्ट छ, जस्तै माई फोरेक्स फन्ड र एउटा 50,000 वाला जुन मेरो च्यालेन्ज अकाउन्ट छ त्यो यहाँनेर छ। अब तपाईहरुले के गर्नु पर्यो भने यहाँनेर तपाईहरुले अब डेमो अकाउन्ट बनाउनु भएको छ भने डेमो अकाउन्टको यहाँनेर डिटेल्स हाल्नु पर्यो। अब डिटेल्स कहाँबाट लिने भनेर मैले अगाडिकै भिडियोमा भनिसके। तपाईहरुले डेमो अकाउन्ट बनाउँदा यिनेर आएर यो क्रिएट डेमो गर्ने होइन, तपाईहरुले एउटा इन्टरनेशनल ब्रोकरबाट चाहिँ खाता खोलेर डेमो अकाउन्टको डिटेल्स लिएर चाहिँ अनि तपाईहरुले यहाँ लगइन गर्नु होला। र मैले अगाडिको भिडियोमा जुन डिटेल्सहरु त्यही म यस भिडियोमै हाल्छु। र तपाईहरुले के गर्नु पर्यो भने सुरुमा जस्तो यस्तो हुन्छ हैन, लिस्टहरु आएको हुन्छ। तपाईहरुले यहाँनेर माथिको त्यो तीनटा धर्कावालामा क्लिक गर्नुस्। त्यसपछि यहाँनेर म्यानेज अकाउन्ट भनेर आउँछ, म्यानेज अकाउन्टमा क्लिक गर्नुस्। त्यसपछि के हुन्छ नि त, यहाँ माथि तपाईले प्लसको आइकन देख्नुहुन्छ, प्लसमा क्लिक गर्नुस्। प्लसमा क्लिक गरेपछि तपाईहरुले के गर्नु पर्यो भने यहाँनेर सर्च गर्नु पर्यो आफ्नो ब्रोकर के हो है। अब यहाँनेर के छ भने तपाईले जस्तै एक्नेस हो भने एक्नेसमा हैन, अर्को थिंक मार्केट भन्ने ब्रोकर छ, अर्को आईसी मार्केट भन्ने छ, एक्सी ट्रेडर भन्ने छ। तपाईहरुले यहाँ आफ्नो ब्रोकरको नाम सर्च गर्नु पर्यो। जस्तै मैले चाहिँ ओक्टा एफएक्स को हाल्न आँटेको भने अब ओक्टा एफएक्स भनेर सर्च गर्छु। ओक्टा मार्केट इन्कर्पोरेटेड भनेर आयो, तपाईले यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ के हुन्छ नि, लगइन टु एन एक्जिस्टिङ अकाउन्ट, माथि ओपन अ डेमो अकाउन्ट भनेको छ। तपाईले ओपन अ डेमो अकाउन्ट गर्नु पर्दैन, डेमो अकाउन्ट अलरेडी बनाइसक्नु भएको छ तपाईले ओक्टा एफएक्सकै प्लेटफर्ममा गएर हैन। तपाईहरुले यहाँनेर के देख्नुहुन्छ नि, तीनटा चीज दिएको हुन्छ तपाईलाई ब्रोकरले, एउटा सर्भर दिएको हुन्छ, एउटा लगइन आईडी दिएको हुन्छ, एउटा पासवर्ड दिएको हुन्छ है। तपाईहरुले यहाँनेर अब सुरुमा सर्भर सिलेक्ट गर्नु पर्यो। सर्भर धेरै छन् है, यहाँ डेमो छ, रियल 2 भन्ने छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मलाई जुन डिटेल्स दिएको थियो त्यो चाहिँ ओक्टा एफएक्स डेमो हो। त्यसैले ओक्टा एफएक्स डेमो मैले क्लिक गर्छु। अब लगइन आईडी हाल्छु। लगइन आईडी कति छ भने 2126869 छ र पासवर्ड पनि म हाल्छु। पासवर्ड पनि तपाईले डेमो अकाउन्ट बनाउँदाखेरि ती पनि दिएको हुन्छ। अब तपाईले आफ्नो इमेल पनि चेक गर्न सक्नुहुन्छ, इमेलमा पनि दिएको हुन्छ है त। डिटेल्सहरु हालेर लगइन हुँदैछ, एकछिन यता कति टाइम लाग्छ। ल लगइन भयो, हेर्नुस् है त, ओक्टा एफएक्स वाला लगइन भयो। यहाँ हेर्न सक्नुहुन्छ 10083 छ। यो यति प्रोसेस भनेको तपाईको यो लगइन गर्ने प्रोसेस भयो है। त्यसपछि तपाईको यहाँ पुरा लिस्टहरु आउँछ, जसरी मोबाइलमा लिस्टहरु आउँथ्यो त्यसरी यहाँ लिस्टहरु आउँछ। अब यी सबै तपाईलाई यसमै ट्रेड गर्ने हो, सबै यसमै ट्रेड गर्ने हो भने वाचलिस्ट यतिकै छोड्दा पनि हुन्छ। तर एकदम क्लीन एन्ड स्टेडी बनाउने हो भने, एकदम राम्रो बनाउने हो भने तपाईहरुले के गर्नुपर्छ भने जुनमा तपाई ट्रेड गर्नुहुँदैन त्यो राखेर काम नै छैन हैन। त्यसैले यिनीहरुमा म गर्दिन, यसमा पनि गर्दिन, यतिमा हो है त। सपोज म यतिमा गर्दा गर्छु भने 4 वटामा त गर्छु भने अब 4 वटा मैले राखे। अब तपाईहरुले यहाँ के देख्न सक्नुहुन्छ भने आक्स प्राइस र बिट प्राइस देखाएको छ। त्यसपछि यहाँ तपाईहरुले के देख्न सक्नुहुन्छ नि, यो 8-9 हुँदैछ नि, यो भनेको चाहिँ स्प्रेड्स हो, यति कुरा देखाइरहेको हुन्छ यहाँनेर। अब तपाईहरुले ट्रेड लिने कसरी भने यहाँनेर क्लिक गर्नुभयो भने अब न्यू अर्डर भनेर आउँछ। न्यू अर्डर भनेर आइसकेपछि तपाईले यही मार्केट प्राइसमै बाइ सेल गर्न सक्नुहुन्छ। जस्तै बाइ थिच्नु भने बाइ भयो है। तपाईले चार्ट हेर्न सक्नुहुन्छ, यहाँनेर यो लाइनमा बाइ भयो भनेर देखाइरहेछ। यो लाइनमा बाइ भयो भनेर जुन निलो लाइन छ यहाँनेर बाइ भयो भनेर देखाइरहेछ। तपाईको पीसीमा चाहिँ के थियो भने तपाईले यो लाइनलाई तानेर डाइरेक्ट तान्नुभयो भने माथि मुनि तान्दाखेरि टिपी मुनि तान्दाखेरि सप्लस हुन्थ्यो भने यहाँनेर अब के छ भने तपाईले त्यसो गर्न मिल्दैन। तपाईले यहाँ त्यो लाइनलाई क्लिक गर्नुस्। त्यसपछि यहाँनेर सोध्छ एसएलटिपी भनेर, म एसएल भनेर भन्नु भने अब यो लाइन तपाईले तान्नुस्। अब यहाँनेर राख्दिनुस्, तपाईको एसएल भयो। अब टिपी भनेर कहाँ राख्ने, जस्तो यो माथि राख्ने भने अब क्लिक गरिदिनु भयो नि, मोडिफाई भयो भने अब मोडिफाई भइदियो। तपाईको एसएल यहाँ भयो, टिपी त्यहाँनेर भयो यो ट्रेडको। अब यो ट्रेड क्लोज गर्नुपर्ने हो भने ट्रेडमा जाने, यहाँ पछाडि डिटेल्स आउँछ। तपाईले लङ प्रेस गर्यो भने यसरी अप्सन आउँछ अनि यहाँनेर क्लोज पोजिसन गर्न सक्नुहुन्छ। अब यहाँनेर लिमिट अर्डर कसरी राख्ने, जस्तै तपाईलाई यो पोइन्टमा सेल गर्न मन लागेको छ भने, जस्तै यो पोइन्टमा आएपछि म सेल गर्छु भन्नुहुन्छ भने कसरी गर्ने त भने यहाँनेर तपाईले एउटा क्लकको आइकन देख्नुहुन्छ। यो क्लकको आइकनमा क्लिक गर्नुस् र क्लकको आइकन क्लिक गरेपछि एउटा लाइन आउँछ। यहाँनेर तपाईले त्यो थिच्नुस्। यहाँनेर सेल लिमिट भयो, यो सेल लिमिट हो। तपाईले सेल गर्न खोज्नु भएको नि त हैन। यहाँ बाइ स्टप भनेर छ भने हामीले सेल लिमिट चाहिँ गर्न खोजेको। त्यहाँनेर सेल त्यो पोइन्टमा गएपछि सेल गर्ने भन्नुभएको नि त हैन। अब एसएल भन्ने क्लिक गर्नुस्। एसएल भनेको यसको माथि राख्न चाहनुहुन्छ भने यहाँनेर एसएल भयो। अब टिपी कहाँ राख्ने भनेर
हरियोलाई तानेर जस्तै टिपी यहाँ राख्न चाहनुहुन्छ भने थिच्नुभयो भने प्लेस गरिदिनु भयो भने के भयो भने हेर्नुहोस् त लिमिट अर्डर सेट भयो यहाँनिर आयो त्यहाँनिर होइन तपाईँको यो पोइन्टमा आयो भने सेल हुन्छ स्टप लस यहाँ छ र टार्गेट यहाँ राख्नुभयो पार्सियल लिने तरिका पनि त्यही नै हो होइन मैले अगाडिको जुन तपाईँको पिसीमा भनेको थिएँ यहाँनिर बाई गर्नुभयो भने अब तपाईँलाई दुईवटा तरिका छ मैले अगाडि भनिसकेँ होइन तपाईँलाई जस्तै यहाँनिर आएपछि TP1 भनेर यो गर्न मन छ भने तपाईँले अनि 50% आफ्नो जुन ट्रेड छ तपाईँलाई क्लोज गर्न मन छ भने मेनुअली गएर के गर्नु त्यो पोइन्टमा गइसकेपछि यहाँ जानुहोस् होइन क्लोज पोजिसन भनेर क्लिक गर्नुहोस् त्यसपछि कति क्लोज गर्न चाहनुहुन्छ जस्तै 0.01 क्लोज गर्ने भने 0.01 भने यहाँ सर्च त्यहाँनिर लेख्नुहोस् र क्लोज गरिदिनुहोस् तपाईँको पोजिसनबाट 0.01 क्लोज भयो बाँकी तपाईँको रनिङ नै छ है त हामीले हिस्ट्रीमा हेर्ने भने यहाँ हेर्न सक्नुहुन्छ 0.01 चाहिँ के भयो भने क्लोज भयो 0.09 तपाईँको लट साइजबाट 0.01 क्लोज भयो यो चाहिँ यसरी पार्सल लिन मिल्यो होइन अब मेनुअली गर्न सक्दिनँ मेनुअली गर्ने टाइम छैन म डाइरेक्ट होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँनिर बाई गर्दाखेरि के गर्नु पर्यो भने तपाईँले जस्तै 0.18 लिने सोच्दै हुनुहुन्छ भने अब 0.9 लिने है बाई गर्ने त्यसपछि के गर्ने भने त्यहाँनिर जाने टिपी एउटा ठाउँमा राखिदिने यो तपाईँको फर्स्ट टिपी भयो होइन त्यसपछि फेरि अर्को 0.9 को फेरि बाई गर्ने त्यसपछि त्यसको टिपी फेरि जुम इन गरौँ है त यहाँ एउटाको टिपी त्यहाँ भयो होइन अर्कोको टिपी चाहिँ जस्तै अर्कोको टिपी कहाँ राख्ने भने त्योभन्दा माथि राख्ने त जस्तै यहाँ राख्ने तपाईँको सेकेन्ड टिपी यहाँ राख्न चाहनुहुन्छ भने सेकेन्ड टिपी त्यहाँ भयो तपाईँको एउटा टार्गेट पनि यो भयो अर्को टार्गेट पनि त्यो भयो है त यसरी तपाईँले राख्न सक्नुहुन्छ र फोनमा पनि तपाईँको यो फिचर्स छ होइन तपाईँले अब राख्न सक्नुभयो अब यसको एसएल राख्ने भने अब फेरि एसएल पनि राखिदिने अब तपाईँको के छ भने यहाँनिर तपाईँले ट्रेडिङ स्टप लस पनि गर्न सजिलो हुन्छ जस्तै यो ट्रेडमा मार्केट चाहिँ यो लाइन कटेपछि तपाईँले स्टप लस ब्रेक इभनमा राख्न सक्नुहुन्छ यो स्टप लसमा क्लिक गरेर तपाईँले स्टप लसमा क्लिक गरेर तपाईँले ब्रेक इभनमा राखिदिन सक्नुहुन्छ क्या तपाईँको त्यो पोजिसन क्लोज भइसकेपछि यसरी तपाईँले गर्न सक्नुहुन्छ है फोनमा पनि सजिलो छ र मैले प्रायः यसो पिसीमा भन्दा बढी म फोनमै अर्डर प्लेस गर्छु पिसीमा ल्यापटपमा ट्रेडिङ भ्यू ओपन गर्छु त्यहाँनिर एनालाइसिस गर्छु होइन त्यहाँनिर बाई गर्ने कि सेल के बी गर्ने भने त्यहाँ एउटा पोजिसन जुन साइजिङ वाला टुल हाल्छु र त्यही हिसाबले म यहाँ फोनमा आउँछु र फोनमा आएर म त्यही हिसाबले अर्डर प्लेस गर्छु मलाई त्यस्तो सजिलो लाग्छ तपाईँलाई त्यस्तै सजिलो लाग्छ भन्ने छैन तपाईँलाई कुन सजिलो लाग्छ फोनमै गर्न सजिलो लाग्छ कि पिसीमा गर्न सजिलो लाग्छ तपाईँहरूले गर्नुहोस् र मलाई चाहिँ फोन बढी एप्रोप्रिएट लाग्छ